आज यो बर्दियाको एकदम हरियालीपन देखाउँदैछु पछाडि तपाईहरुले हेरिसक्नुभयो होला। एकदम रमाइलो छ चारैतिरको दृश्य। यो बजार एरियातिर पर्दछ भने तपाईको यता बाँसगढी बजार पर्दछ भने म चाहिँ छु यता चाहिँ नि पानी टंकीको आसपासको एरियातिर। एकदम रमाइलो छ साँझ पखको वातावरण। हेर्नुस् चारैतिर एकदम खुल्ला आकाश। एकदम अहिले चाहिँ नि घाम पनि सेलाइसकेको छ। यो पछाडि देखिने ठुलो भवन चाहिँ बाँसगढी हस्पिटल हो। बन्दै गरेको छ, डेकोरेसन हुँदै गरेको छ। त्यसको चाहिँ अरु चाहिँ यही छ देखाउने लायकको। भन्नुस् बाँकी यो हरियाली खेतमा चाहिँ टक्क चाहिँ नि यस्तो छ। हेर्नुस् है यहाँको धान रमाइलो छ दृश्य।